यस्तो ठाउँमा चाहिँ आज मेरो भाइलाई स्पेसली मैले घुमाउनु ल्याएको हैन नकुल ब्रोलाई यो त यही ल्यान्डिङ गर्छ क्या हो सायद पैराग्लाइडिंग कर रहे लोग और ये पंछी इधर से जा रही है बहुत ही अच्छा लग रहा है इधर हमको मौसम तो ऐसा है कि दिल गार्डन गार्डन कर रहा है हमारा हमारा नकुल इधर हेलो अलि तल आइज तल न ल हामीलाई चाहिँ अब यहाँको बारेमा कस्तो लाग्यो तपाईलाई थोरै फिडब्याक दिनु पर्यो नकुलजी हैन पहिला चाहिँ अब यो उकालो काट्दै आउने क्रममा हैन मलाई लास्टै रिग्रेट भइरहेको थियो हैन म यो ठाउँमा किन जाँदैछु कस्तो ठाउँ हो यो यति अग्लो ठाउँ होइन के होला रे यसमा हेर्ने डाँडा काँडा बाहेक भन्ने सोचिरहेको थिएँ हैन तर अहिलेको यो मौसमले चाहिँ गर्दाखेरि चाहिँ मेरो मन त फेरि पुरा एकदम रोमाञ्चक के एकदम इन्जोयफुल भइरहेको के एक दिन घुमे एकचोटि घुमे नाच्दिन न त ओइ ओइ ल आयो उठ बस पनि नाच्दिनु हुन्छ कि ओ नेता नाच त उसको नाच र फेरि हाम्रो राजन कालीको नाच एकदम मिल्ने के दामी हैन ओए सरी ओ माथि प्याराग्लाइडिङ तल हामी उयो विशाल ओली दुखी आत्मा यहाँ बसिरहेको छ आज तो मौसम से मन तो ऐसा कर रहा है कि यार भाई दिल गार्डन हो रहा है यार अरे उधर